भाड़ा पनि हुन्थ्यो नि उसका त धेरै जङ्गलमा चर्ने भगवान्मा भटकमा आयो अब कति वर्ष पछाडि अब देख्न पाइयो नि छोरी उता हेर्नु नानी बाबा हेर्नु नानी बाबालाई बोलाउनु न यदि छेउमा नचाउनु नचाउनु सुन्नुहुन्न उता हेर्नु नि मलाई यता नानी कतिखेर कुनको पालो आउँछ सबै गोरु मात्रै रहेछन् नि त माथि माथि एउटा जाने गाडी जाने बाटो रहेछ घोडा गाई कस्तो त्यही घरका होला नि मास्टरका घरका अनि बाबा कतिको मनपर्छ नानी बाबा हाम्रा कति के बाबा हामीले सबै आइहाल्यौँ भुटानमा आउँदा गाई थिए भुसी थिए बाख्रा थिए भेडा थिए खाँदै हुनुहुन्छ खाँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ ऊ दुसरे खालको हुनुहुँदो रहेछ यो चाहिँ के रङ हो नानी यो के रङ हो कसो डर लाग्दो हुनुहुँदो रहेछ हौ ब्ल्याक ब्ल्याक कलर वाइट कलर बा गरौ नि बा एउटा चाहिँ डरै लाग्दो रहेछ हौ सानो होइन धुस्रै खालको अबा गरन
Thank you.